हेलो नमस्ते एभ्रीवन नेपाल सेयर मार्केटको अफिसियल युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु लगातार रूपमा एकपछि अर्को आइपिओ आउने क्रममा फेरि पनि अर्को एउटा हाइड्रो पावर कम्पनीले आउने हप्ताबाट आइपिओ जारी गर्दैछ भर्खरै सेयर मार्केटमा पस्नुहुने साथीहरूको लागि यो एउटा निकै नै खुसीको कुरा हो किनकि सेयर मार्केटमा आइपिओ नै त्यस्तो सेक्युरिटी हो जसबाट हामीले चाहिँ कम लगानीमा नै हाई प्रोफिट गेन गर्न सक्छौँ हाइड्रो पावरको आइपिओबाट पनि हामीले चाहिँ एकको तिन गुण सजिलै कमाउन सक्छौँ तसर्थ आइपिओ नयाँ लगानीकर्ताको लागि चाहिँ निकै नै महत्त्वपूर्ण बन्ने गर्दछ तर पछिल्लो समयमा दिन प्रतिदिन आइपिओमा लगानी गर्ने मानिसहरूको सङ्ख्या बढिरहेको कारणले चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ दिनानुदिन कम हुँदै गइरहेको छ यही अगस्तसम्मको डाटालाई हेर्ने हो भने पनि लगभग चालिस लाख मानिसले चाहिँ डिमेट एकाउन्ट खोलिसकेका छन् भने पच्चिस लाखभन्दा बढी चाहिँ एक्टिभ युजर रहेका छन् तसर्थ आइपिओ खोल्ने बित्तिकै पच्चिसदेखि तिस लाखजना मानिसहरूले चाहिँ आइपिओमा आवेदन पनि दिँदै आइरहेका छन् सो यस्तो अवस्थामा चाहिँ जति धेरै आइपिओ खुले पनि हात पर्ने सम्भावना चाहिँ निकै कम हुँदै गइरहेको हो भर्खर मात्र खोलेको तेह्रथौंमा हाइड्रो पावरको आइपिओमा अप्लाई गर्नेको सङ्ख्या हेर्ने हो भने तेइस लाख बढी मानिसले चाहिँ आवेदन दिएका थिए जसमा चाहिँ चौहत्तर हजार चार सयजनाले मात्र आइपिओ हात पार्न सफल भएका थिए भने दुई लाखजनाभन्दा धेरैजनाको हात चाहिँ खाली नै रहेको थियो सो so, आजको यस भिडियोमा म हजुरहरूलाई यो आइपिओको बारेमा डिटेल्समा जानकारी दिनुको साथै यो आइपिओ चाहिँ आफूले पार्न चाहिँ के कस्ता ट्रिक अपाउन सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु आजको यस भिडियोमा खास गरेर थ्री सिजन रहनेछन् फर्स्ट सिजनमा चाहिँ म यो आइपिओको बारेमा डिटेल्समा जानकारी दिनेछु यस हाइड्रो पावरले चाहिँ कति किता सेयर लिएर आउँदैछ कति किता आवेदन दिनु उपयुक्त हुन्छ यस आइपिओको डेट कहिलेदेखि कहिलेसम्म छ सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ प्राइस कति हुन्छ आदि आदि त्यस्तै गरेर दोस्रो सिजनमा भने म एसआइपिओ चाहिँ आफूले पार्ने सम्भावना बढाउन चाहिँ के के गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिनेछु र थर्ड सिजनमा भने यस भिडियोको चाहिँ समरी बताउने छु सो भिडियो नछुटाइकन अन्तसम्म हेर्नुहोला भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला जसले गर्दा तपाईँले चाहिँ अपकमिङ आइपिओको बारेमा चाहिँ सबैभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ साहस ऊर्जा कम्पनीले चाहिँ आफ्नो जारी पुँजी तिन अर्ब पचास करोड रुपियाँको तिस प्रतिशत अर्थात् एक अर्ब पाँच करोड रुपियाँ बराबरको एक करोड पाँच लाख किताब मध्ये प्रथम चरणमा आयोजना प्रभावित क्षेत्र सोलखुम्बो जिल्लाको स्थानीय बासिन्दाको लागि भनेर पैँतिस करोड रुपियाँ बराबरको पैँतिस लाख किता सेयर निष्कासन गरिसकेको छ भने दोस्रो चरणमा चाहिँ सत्तरी करोड रुपियाँ बराबरको चाहिँ सत्तरी लाख किता आइपिओ यही छ गतेबाट जारी हुँदैछ जसमध्येमा दुई लाख दस हजार किताब सेयर चाहिँ आफ्नो कर्मचारीलाई र तिन लाख पचास हजार किताब सेयर चाहिँ म्युचुअल फन्डलाई छुट्याएको छ र बाँकी रहेको चौसठी लाख चालिस हजार किताब चाहिँ हामी सर्वसाधारणको लागि छुट्याएको छ र यस कम्पनीले आइपिओ भने चाहिँ रुस सय दरमा नै जारी गर्दैछ केयर रेटिङ एजेन्सी इक्रा नेपालले चाहिँ साहस ऊर्जालाई चाहिँ डबल बी प्लस रेटिङ प्रदान गरेको छ जसको अर्थ चाहिँ वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको जनाउँदछ सास ऊर्जाले चाहिँ हाल सोलोखम्बु जिल्लामा चाहिँ छयासी मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ जसको प्रति मेगावाट लागत भने तेह्र करोड उना असी लाख सात हजार रुपियाँ रहेको छ र रह यस कम्पनीको चाहिँ इस्यु म्यानेजर भने एनआइबिएलएस क्यापिटल रहेको छ अब हामी चाहिँ कहाँ गएर चाहिँ यसको आइपिओमा चाहिँ आवेदन दिन, दिन सकिन्छ त्यसको बारेमा चर्चा गरौँ यस कम्पनीको आइपिओमा चाहिँ लगानीकर्ताहरूले सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा अनलाइन सिस्टम मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ यदि कसैसँग चाहिँ मेरो सेयरको आइडी या पासवर्ड छैन भने उहाँहरूले चाहिँ आफूले चाहिँ डिमेट एकाउन्ट खोलेको चाहिँ ब्याङ्कमा गएर पनि आवेदन दिन सक्नुहुन्छ र त्यस्तै गरेर यस कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्ने डेट चाहिँ यही असोज छ गतेदेखि दस गतेसम्म रहेको छ उक्त अवधिमा सबै आइपिओ बिक्री नभएमा भने असोज बिस गतेसम्म यसको डेट थप गरिनेछ अब चाहिँ हामीले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा जानकारी लिउँ सिएसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाबाट आवेदन दिन चाहनेले भने आफ्नो नागरिकता हालसालै खिचेको फोटो चाहिए चाहिए। र डिमेट एकाउन्टको डिटेल्स चाहिन्छ त्यस्तै गरेर अनलाइन मेरो सेयरबाट चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ मेरो सेयर लगइन डिटेल्स ब्याङ्क एकाउन्ट नम्बर डिमेट नम्बर र सिआरएन नम्बर आवश्यक हुन्छ यति डकुमेन्ट रेडी गरिसकेपछि तपाईँले चाहिँ सजिलैसँग यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ अब आयो कति किताबको लागि आवेदन दिने भन्ने कुरा तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा मिनिमम दस किताबदेखि लिएर म्याक्सिमम् दस लाख पचास हजार किताबसम्म आवेदन दिन सक्नुहुन्छ यदि भर्खरै जारी भएको सानीमा लाइफ इन्सुरेन्सको आइपिओको क्रेजलाई हेर्नु हो भने तपाईँले चाहिँ दस किताको लागि मात्र आवेदन दिए पुग्छ सानिमा लाइफ इन्सुरेन्सको आइपिओमा चाहिँ बाइस लाख प्लसले चाहिँ आइपिओ भरेका थिए जसमा चाहिँ छ लाखले मात्र आइपिओ पाएका थिए सोह्र लाखभन्दा बढीको चाहिँ हात खाली नै रहेको थियो सो धेरै मात्रामा आइपिओ भरेर मात्र काम पनि छैन आइपिओ बाँडफाँड नहुन्जेलसम्म सबै पैसा चाहिँ ब्याङ्कमा फ्रिज नै भरेर रहन्छ सो तपाईँले चाहिँ दस किताबको लागि मात्र आवेदन दिनुहोला आइपिओ नै सेयर मार्केटमा चाहिँ त्यस्तो सेक्युरिटी हो जसबाट हामीले चाहिँ थोरै लगानीबाट नै हाई प्रफिट गेन गर्न सक्छौँ सो आइपिओ चाहिँ सबैले भर्नुहोला भन्न चाहन्छु र अब आयो यस आइपिओ चाहिँ कसरी आफूले पार्ने सम्भावना बढाउने भन्ने कुरा आइपिओहरू जति खुले पनि ती कम्पनीको आइपिओ चाहिँ यदि आफूले परेन भने त्यसको कुनै अर्थ रहँदैन तसर्थ हामीले चाहिँ आफूलाई आइपिओ पार्ने सम्भावना बढाउन चाहिँ केही ट्रिक पनि लगाउनु पर्ने हुन्छ आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा चाहिँ आफ्नो फ्यामिलीमा को को हुनुहुन्छ बुबा आमा दाई भाउजू दिदी बहिनीहरू छोराछोरीहरू जो चाहिँ सेयर मार्केटमा इनएक्टिभ हुनुहुन्छ उहाँहरूको पनि डिमेन्ट एकाउन्ट खोलेर चाहिँ आइपिओ पर्दा आइपिओ पर्ने सम्भावना बढ्ने गर्दछ आइपिओ अलोटेड गर्ने बेलामा चाहिँ ऱ्यान्डम नम्बर चुज गरेर आइपिओ बाँडफाँड हुने हुनाले सबैजनाले आइपिओ भर्दा चाहिँ पर्ने चान्स बढी हुने गर्दछ र त्यो परेको आइपिओ चाहिँ पछि सजिलैसँग आफ्नो डिमेट एकाउन्टमा पनि सार्न सकिन्छ सो तपाईँले चाहिँ घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको चाहिँ डिमेट एकाउन्ट बनाउनु भएको छैन भने बनाइहाल्नुहोला चार पाँच दिनभित्र चाहिँ डिमेट एकाउन्ट र मेरो सेयरको आइडी पासवर्ड सबै आइहाल्छ घरमा रहेका एकजनालाई मात्र आइपिओ भरे पनि भइ नै हाल्यो सबैलाई गुड लक भन्न चाहन्छु हस्तसाथीहरू यसरी एकपछि अर्को गर्दै लकडाउनपछि लगायत रूपमा आइपिओहरू खुलिराखेको छ आइपिओ पर्दैन भनेर कसैले पनि भर्न नछान्नुहोला एउटा आइपिओ पऱ्यो भने पनि एक हजारको तिन हजार त कन्फर्म नै हुन्छ यस आइपिओको नेटवर्थ भ्यालु एक सय सन्ताउन्न रुपियाँ त्रिचालिस पैसा रहेको छ So, एस से से सो यस आइपिओको चाहिँ ओपनिङ प्राइज नै चार सय एकहत्तरबाट सुरु हुनेछ एक दुई दिन सर्किट हान्यो भने पाँच छ सय रुपियाँसम्म पुगिहाल्छ सो हामीले चाहिँ यस कम्पनीको आइपिओबाट चाहिँ हजार रुपियाँ लगानी गरेर चार पाँच हजार रुपियाँसम्म चाहिँ अवश्य कमाउन सक्छौँ आइपिओ भर्न कसैले पनि नछुटाउनु होला प्रत्येकिता सय रुपियाँमा नै हामीले चाहिँ आवेदन दिन सकिन्छ यस कम्पनीको आइपिओ चाहिँ असोज छ गतेबाट दस गतेसम्म भर्न सकिन्छ उक्त अवधिमा चाहिँ आइपिओ बिक्री नभएमा भने असोज बिस गतेसम्म खुल्ला रहनेछ अहिलेको आइपिओको क्रेजलाई हेर्ने हो भने चाहिँ दस गते भित्र नै सबै आइपिओ सब्सक्राइब भइहाल्छ सो बिस गतेसम्म चाहिँ आइपिओको डेट रहिरहन्छ भनेर चाहिँ वेट चा गरेर नबस्नुहोला सम्पूर्ण लगानीकर्ताले चाहिँ सिएसप सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ सबैलाई फेरि गुड लक भन्न चाहन्छु नेक्स्ट भिडियो सेयर मार्केटको बारेमा चाहिँ अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर आउने नै छु यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद